एमसीसी धेरै व्याख्या यहाँ कसैलाई गर्नु पर्दैन जस्तो लाग्छ मलाई। अहिले एउटा तीव्रतर अत्यन्तै चर्को द्वन्द्व र एउटा निष्कर्षको दिशातिर अगाडि बढिरहेको मुद्दा हो र दुवै पक्ष त्यसलाई ल्याउनुपर्छ भन्नेहरू र त्यसको विरुद्धमा रहेका शक्तिहरूको बीचमा झन्डै अत्यन्तै कटुतापूर्ण र मलाई लाग्छ केही समयपछि एकदमै नराम्रो खालको एउटा सम्बन्धको विकास हुने सम्भावना बढ्दै गइरहेको छ। यसलाई देशव्यापी बनाउनुको निम्ति हामीले जुन एउटा आज केही अवधारणाहरू बनाएर पत्रकार सम्मेलन गर्ने निर्णय गरेका छौँ, म यसलाई सरसट्टै वाचन गरेर मात्रै सुनाउँछु। नबोल्नुहोस् है। एमसीसी सम्झौता विरुद्ध संयुक्त जनआन्दोलन पत्रकार सम्मेलन 2078 मार्च 24। राष्ट्रघाती एमसीसी सम्झौताको खारिजीका लागि नेपालका विभिन्न देशभक्त राजनीतिक दल अभियान सङ्घ संस्था मोर्चा गरेँ मैले अहिले गरेँ मञ्च मोर्चा र सङ्गठन समूहहरूको सहमतिमा हालै मात्र गठन भएको एमसीसी सम्झौता विरुद्ध संयुक्त जनआन्दोलनको यस पत्रकार सम्मेलनमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सबै पत्रकार मित्रहरूलाई यस आन्दोलनको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दछौँ। एमसीसी कस्तो सम्झौता हो र यसका उद्देश्य के कस्ता छन् भन्ने बारेमा धेरै तथ्यहरू सार्वजनिक भइसकेका छन्। मुठ्ठीभर व्यक्तिहरूलाई छाडेर नेपाली नागरिकहरूको सम्पूर्ण तबकाको प्रचण्ड विरोध देख्दै अमेरिकाको दबाव धम्की र प्रलोभनका भरमा विभिन्न गलत हत्कण्डाहरू प्रयोग गरेर एमसीसीलाई संसदबाट पारित गर्ने जुन प्रयास भइरहेको छ त्यसलाई पराजित गर्न विशाल जनआन्दोलनको विकास गर्नुपर्ने आवश्यकता एकदमै टटकार र अनिवार्य बन्न पुगेको छ। अमेरिकाको एउटा कम्पनीसँग गरिएको कथित अनुदान भनिएको एमसीसी सम्झौतालाई संसदबाट पारित गर्न किन यत्रो जोड बल धाक धम्की जालझेल र षड्यन्त्र केका लागि गरी भइरहेको छ र लिनेलाई भन्दा दिनेलाई यति धेरै चासो चिन्ता चटारो र हतारो किन छ? स्पष्ट छ यो सम्झौता अमेरिकी स्वार्थलाई ध्यानमा राखेर गरिएको छ, नत्र यसरी आम नेपाली जनताबाट इतिहासमै सर्वाधिक विरोध हुँदाहुँदै किन लाद्न खोजिँदैछ? प्रश्न स्वयंमा गम्भीर र स्पष्ट छ। सर्वप्रथम एमसीसीको विधान 2003 को सेक्सन 711 को ब होइन, यो ए हो है। ए को बुदा नम्बर 1 मा यो सम्झौता गर्ने बाह्य पक्ष अमेरिकी राष्ट्रिय सुरक्षा स्वार्थका विरुद्ध संलग्न नभएको हुनुपर्ने शर्त प्राथमिकता साथ राखिएको छ। यो व्यवस्थाले एमसीसी सम्झौता गर्ने अमेरिकाले उसको राष्ट्रिय सुरक्षा स्वार्थसँग बाजिने अरू देशहरूसँगको सम्बन्धलाई रोक्न वा बिगार्न खोजेको कुरा स्पष्ट छ। अमेरिकाको सन् 2017 को राष्ट्रिय सुरक्षा रणनीति नामक दस्तावेजमा एमसीसीलाई त्यसको सुरक्षा रणनीतिको कूटनीतिका रूपमा यसरी अर्थाइएको छ: द युनाइटेड स्टेट्स विल युज डिप्लोमेसी एन्ड एसिस्टेन्स वी अलरेडी डू दिस थ्रु द मिलेनियम च्यालेन्ज कर्पोरेसन। अमेरिकाको सन् 1919 को इन्डो पेसिफिक रणनीति नामक दस्तावेजमा पनि एमसीसीलाई त्यसको अङ्गका रूपमा परिभाषित गरिएको छ र अमेरिकाको दक्षिण एसिया मामिला हेर्ने सहायक सचिव डेभिड रान्जले सन् 2019 को नेपाल भ्रमणका बेला एमसीसीलाई इन्डो पेसिफिक रणनीतिको नेपालमा महत्त्वपूर्ण सुरुवातका रूपमा उल्लेख गरेका छन्। अमेरिकीहरूका यस्ता दस्तावेज र बयानहरू देख्दै अनुदान भनिएको सम्झौतालाई संसदबाट पारित गर्नुपर्ने कारण के हो? विद्युत ट्रान्समिसन लाइन बनाउने सम्झौताको नाम लिएर कहिल्यै खारिज नहुने गरी एमसीसी मातहतमा विद्युत निकाय, सडक बोर्ड जस्ता छुट्टै स्वायत्त संस्थाहरूको गठन गर्ने र तिनले आफ्नै नीति नियम र कर व्यवस्थाको निर्माण गर्ने भन्ने बेहोरा कुन उद्देश्यका लागि राखिएको हो? एमसीसीका यी निकायहरू 5 वर्षपछि स्वतः खारिज हुने प्रावधान किन छैन? बरु कतिपय बुदामा एमसीसी अनन्तकालसम्म नेपालमै रहने कुरा किन गरिएको छ? सम्झौता संसदबाट पारित भएपछि मात्र कार्यान्वयनमा जाने भनी लेखेर वर्षेनी अरबौं अरब नेपाली रकम गैर कानुनी रूपमा किन खर्चिरहेको छ? अनि त्यसरी खर्चेको रकमले अमेरिकी कम्पनी एमसीसीको नाममा जग्गा किन किनिँदैछ? यस्तो भयङ्कर खतरनाक सम्झौता वर्षौंसम्म गुपचुप किन राखियो? यस्ता प्रश्नहरूको जवाब न सम्झौतामा छ, न त सो सम्झौता गर्ने र अघि बढाउनेहरूले नै दिने आँट गरिरहेका छन्।
वास्तवमा यो सम्झौताले देशको सार्वभौमिकता, स्वाधीनता र स्वतन्त्र अस्तित्वमाथि गम्भीर आक्रमण गरेको छ। यसमा अमेरिकाको नीति उल्लङ्घन गर्न नहुने दफा 5.1 को नम्बर 3 मा अमेरिकाको राष्ट्रिय सुरक्षाको हित विपरीत लाग्न नपाइने 5.1 को 4 नम्बर मुद्दा अमेरिकाको विदेशी सहायता ऐन अनुसार काम गर्नुपर्ने दफा 5.1 को 5 नम्बर मुद्दा जस्ता प्रावधानहरू राखिएका छन्। दफा 5.5 का 2.7, 2.8, 3.2 को 3.7, 3.8, 5.2, 5.3, 5.4 र 6.4 मा उल्लेख गरिएका व्यवस्थाहरू एमसीसी परियोजना सकिएपछि पनि खारिज नहुने उल्लेख गरिएको छ। यसको अर्थ एमसीसी को सम्झौता अवधि 5 वर्ष पूरा भएपछि पनि त्यसले बनाएका निकाय र नीतिहरू सधैँ नेपालमा रहिरहने कुरा हो। अझ विचित्र त के छ भने अनुसूची 5 मा यो परियोजना र अन्य जुनसुकै योजनालाई भारतले समर्थन गरेको हुनुपर्ने भन्ने शर्त समेत राखिएको छ। संसदबाट एकपटक पारित भइसकेपछि यसलाई छलफलका लागि भनेर पुनः फेरि संसदीय वा सरकारी कुनै पनि प्रक्रियामा लैजान नपाइने दफा 6.2 को सम्झौता र नेपालका कानुनहरू बाजिएमा सम्झौतामा उल्लेखित प्रावधानहरू लागू हुने दफा 7.1 एमसीसीका लागि आवश्यक जग्गा, स्कुल पहुँच, स्थल पहुँच र वन क्षेत्र एमसीसीको अनुकूल हुने गरी नेपाल सरकारले हस्तान्तरण गरेको हुनुपर्ने दफा 8.1 व्यवस्थाहरू सम्झौतामा राखिएको स्पष्ट छ। सम्झौताको अनुसूची 1 मा स्वतन्त्र विद्युत निकाय र सडक बोर्ड बनाइने र सडक र विद्युतलाई रणनीतिक नेटवर्कका रूपमा विकास गरिने कुरा उल्लेख गरेर नेपालभित्रै अर्को समानान्तर व्यवस्था गर्न खोजिएको छ। अनुसूची 3 मा नेपाल सरकारले एमसीसी परियोजनाको मूल्याङ्कनका बारेमा कुनै जानकारी लिन चाहेमा एमसीसी को पूर्व स्वीकृति लिनुपर्ने र भनेर नेपाललाई एमसीसी को अधीनस्थ एकाइका रूपमा परिभाषित गर्दै नेपालको सार्वभौमिकता नै नियन्त्रण गर्ने षड्यन्त्र समेत गरिएको छ। एमसीसीलाई प्रयोग गरेर अमेरिकाले नेपालमा समानान्तर सरकार गठन गर्न खोजेको छ भन्ने यथार्थता सम्झौताका धेरै बुँदाहरूबाट थाहा हुन्छ। नेपालले अमेरिकाका कानुन र नीतिहरू उल्लङ्घन गर्न नपाउने दफा 2.7 अमेरिकाको रोजगारी र उत्पादनलाई विस्थापन गर्न सक्ने कुनै प्रकारका कामहरू गर्न नपाउने दफा 2.7 को एमसीसी संस्था र त्यस परियोजनासँग सम्बन्धित कुनै पनि व्यक्तिहरूलाई कुनै पनि प्रकारको कर नलाग्ने दफा 2.8 को बौद्धिक सम्पत्तिमा 50 अरब लगानी गर्ने एमसीसी अर्थात् अमेरिकाको मात्रै हक लाग्ने दफा 3.1 को तर 13 अरब लगानी गर्ने नेपालको कुनै भूमिका भएको बौद्धिक सम्पत्तिमा कुनै कति पनि हक नलाग्ने लेखा परीक्षण अमेरिकी कानुनले मान्यता दिएको र एमसीसीले छानेको लेखा परीक्षकबाट मात्र मान्य हुने दफा 3.7 र दफा 3.8 जस्ता व्यवस्थाहरू गरिएका छन्। यति मात्र होइन, अनुसूची 1 मा एमसीसी संसदबाट पारित भएपछि नेपालको नियन्त्रणमा नरहने गरी स्वायत्त हुने र यसले स्वतन्त्रतापूर्वक कसैसँग अर्थात् कुनै पनि देशसँग समेत आफ्नो नाममा सम्झौताहरू गर्ने, मुद्दा मामिला हेर्न सक्ने र यसले स्वतन्त्रतापूर्वक वित्तीय तथा बैंकिङ कारोबार गर्न पाउने व्यवस्थाका साथै परियोजनाका लागि आवश्यक ठेकेदार, सल्लाहकार, अनुदानदाता, खरिद एजेन्ट, वित्तीय एजेन्ट सबै एमसीसीले नियुक्त गर्ने र नेपालले यस्ता विषयमा केही गराउन चाहेमा त्यसलाई अमेरिकाको एमसीसीले स्वीकृत गर्नुपर्ने सम्बन्धका हास्यास्पद प्रावधानहरू राखिएका छन्। एमसीसी परियोजनासँग सम्बन्धित कुनै पनि व्यक्तिले जस्तोसुकै जघन्य अपराध गरे पनि उसमाथि नेपालको कानुन आकर्षित नहुने जस्ता खतरनाक प्रावधानहरू पनि सम्झौतामा राखिएको छ। यसै सम्झौतासँग जोडेर गरिएका अन्य थुप्रै सहायक सम्झौताहरू आजसम्म पनि पूर्णतः सार्वजनिक गरिएको छैन। अमेरिकी सुरक्षा सैन्य रणनीतिसँग जोडिएको सोफा सम्झौता, एमसीए नेपालले परियोजनाको सुरक्षाका बहानामा कथित टेन्डर हालेर ल्याएको कार्डनो नामक अमेरिकी सुरक्षा कम्पनी र गुपचुप रूपमा राखिएका तर केही अंशमा बाहिर आएका पूरक सम्झौताहरू हेर्ने हो भने सत्तावादी दलहरूले आफ्नो निकृष्ट स्वार्थका लागि नेपाललाई अमेरिकाको हातमा बेच्न खोजेको यथार्थमा कुनै शङ्का रहन्न।
यस्तो राष्ट्रघाती सम्झौताको विरुद्धमा उत्रनु र यसलाई खारेज गराउन व्यापक जनमत र जनबलको प्रयोग गर्नु सच्चा नेपाली नागरिकहरूको नैसर्गिक अधिकार र कर्तव्य हो। एकातिर नेपालको सार्वभौमिकता हटपेर समानान्तर सरकार बनाई प्राकृतिक स्रोत साधनहरू लुट्ने योजना र अर्कोतिर छिमेकी मित्र देशहरूका विरुद्धमा नेपालको भूराजनीति दुरुपयोग गर्ने अमेरिकी रणनीति नै एमसीसी परियोजनाको सार तत्त्व हो। यो चीन, रुस र उत्तर कोरियाको नामै किटेर तिनीहरूका विरुद्धमा बनाइएको इन्डो पेसिफिक रणनीतिको अभिन्न अङ्ग हो भन्ने तथ्य हामीले होइन अमेरिकीहरूले नै भनिरहेका छन्। हामी एमसीसी सम्झौता विरुद्ध राष्ट्रिय जनआन्दोलनका तर्फबाट यस राष्ट्रघाती सम्झौताको बिना शर्त खारिजीका लागि आम नेपाली नागरिकहरूलाई सडकमा उत्रन र यसका विरुद्धमा प्रतिरोध आन्दोलनलाई प्रभावकारी बनाउने दिशामा साझेदार बन्न विनम्र अनुरोध गर्दछौँ। हामी नेपाल आमाका सच्चा सपुतहरू देशलाई सङ्कटमा फसाइएको यो गम्भीर र सङ्गीन समयमा अन्य कुराहरूलाई थाती राख्दै र सबै खाले सङ्कीर्णताबाट माथि उठी चरम राष्ट्रघाती एमसीसी सम्झौताका विरुद्धमा एकजुट हुन जरुरी छ। देशप्रेमी सञ्चार जगतले यो गम्भीर विषयको यथार्थतालाई आम जनतामा पुर्याइदिनका लागि पुरा सहयोग गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। हामी यहाँ के स्मरण गर्न चाहन्छौँ भने सत्ताधारी लगायतका ठुला राजनीतिक दलहरू जनताका आँखामा छारो हाल्ने नेपालको हित रक्षार्थ संसदबाट हाल्ने उद्देश्यले नेपालको हित रक्षार्थ संसदबाट सङ्कल्प प्रस्ताव जस्ता पारित गरेर यथार्थमै एमसीसी सम्झौता संसदबाट अनुमोदन गराउने प्रपञ्चमा लागेका छन्। यति मात्र होइन, उनीहरूले उक्त राष्ट्रघाती सम्झौतालाई संसदमा पेश गरेपछि आफ्ना सांसदहरूलाई विवेकको मत प्रयोग गर्ने अधिकार दिएर भित्री पार्टी निर्देशनबाट त्यसलाई पारित गराई आफू पानीमाथिको ओभानो देखाउने प्रपञ्च पनि रचिरहेका छन्। यस्तै वर्तमान सभामुखलाई निलम्बनमा पुर्याई कथित अनुकूल कार्यवाहक सभामुखबाट यस सम्झौतालाई अनुमोदन गराउने योजना पनि लागू गरिन सक्दछ। हामी यस्ता हत्कण्डाहरूबाट भ्रमित नहुन र तिनीहरूको विरोध गर्नका निम्ति पनि सजग रहन आग्रह गर्दछौँ। एमसीसी सम्झौता पारित गर्न नहुने र यस्तै अन्य विषयहरू राखी 80 भन्दा बढी दिनदेखि आमरण अनसन बस्ने तारा बरालको जीवन रक्षाको निम्ति संवेदनशील बनी सरकारले आवश्यक कदम चालोस् भन्ने पनि चाहन्छौँ। आदरणीय जनसमुदायहरू, माथि उल्लेखित तथ्यहरूको आधारमा एमसीसी सम्झौता विरुद्ध संयुक्त जनआन्दोलनले 78 सालको माघ 26 गते काठमाडौँमा विरोध प्रदर्शन र जनसभाको आयोजना गरिरहेको छ। त्यस दिन दिउँसो 12:30 बजे कोटेश्वर तिनकुनेको पश्चिम कुनामा भेला भई बानेश्वरतर्फ विरोध र्यालीको रूपमा गई विरोध सभा गर्ने कार्यक्रम तय भएको छ। ठुलो सङ्ख्यामा उक्त विरोध प्रदर्शन र जनसभामा सहभागी भई राष्ट्रघाती एमसीसी सम्झौतालाई अस्वीकार गर्न सरकारमाथि सशक्त दबाब दिनको निम्ति देशभक्त नेपालीहरू र विशेष गरी उपत्यकामा रहनुभएका देशभक्त नेपालीहरूमा हार्दिक अपिल गर्दछ। यसका साथै देशका सबै सम्भव देश राजधानी र जिल्लाहरूमा राष्ट्रघाती एमसीसी सम्झौताको विरुद्धमा देखाएका उल्लेखित पार्टी, मोर्चा, अभियान र सङ्गठनहरूले त्यस सम्झौता विरोधी अन्य स्थानीय शक्तिहरूलाई समेत समेट्दै सशक्त विरोध कार्यक्रम गर्नको निम्ति हार्दिक आग्रह गर्दछ। धन्यवाद। आफ्नो देशको सरकारले विदेशी सरकारसँग मिलेर राष्ट्र र जनताको अहित हुने काम गर्यो भने देशभित्रकै सरकार र व्यवस्था पनि परिवर्तन गर्न सक्ने नागरिकहरू आफ्नो देशको सरकारसँग मिलेर आफ्नो देश र नागरिक विरुद्ध लाग्नेहरूका विरुद्ध कसरी लड्छन् यसको एकचोटि श्रृङ्खलाबद्ध रूपमा अध्ययन गर्नुहोस्। हेर्नुहोस्, हामी हेरौँ अहिलेको विश्व के हो भने विदेशी शक्तिसँग मिलेर राष्ट्रभित्रको सरकार चलाउनेहरूले जनता र नागरिक राष्ट्र विरुद्ध गतिविधि गर्न थाले भने नागरिकको तहबाट एकैपटक त्यो विदेशी तत्त्वसँग र देशभित्रको तत्त्वसँग पनि लड्ने शक्ति सुरुवात गर्छ र लडाइँ हुन्छ। बडा दुःखपूर्वक, संवेदनशीलतापूर्वक त्यस्तो नहोस् तर हुन सक्ने सम्भावना देखाउँदै यो बताउन चाहन्छौँ हामी कि ट्विन टावरमा कतिजना मान्छेले आक्रमण गरे? कतिजना थिए? 22 जना थिए कि 4 जना थिए? विदेशी
सरकारसँग विदेशी तत्त्वसँग आफ्नै देश विरुद्ध जब आफ्नै देशको सरकार चलाउनेहरू लाग्छन् नि षड्यन्त्रमा, त्यति बेला तपाईँ र म 2 जना 4 जनाले पनि एकैचोटि वैश्विक शक्ति सन्तुलनमा परिवर्तन ल्याउने गरिकनको आक्रमणहरू हुन सक्छन्। अहिले तपाईँ साथीहरूले गर्नुभएका प्रश्नहरूमा यी सबै जवाफहरू एकैपटक दिने हो भने हामीले पहिला शान्तिपूर्ण रूपमा यो आन्दोलनलाई अगाडि बढाउनका लागि जे बाटो कोरिरहेका छौँ त्यो बाटोमा अवरोध आउन सक्छ। त्यसैले बडा संवेदनशीलतापूर्वक हामी यो जवाफ दिइरहेका छौँ। तपाईँ अहिले हेर्नुहोस्, हामीले अहिले नुवाकोटको 398 रोपनी जमिन कब्जामा लिएका छौँ। सबै साथीहरूलाई थाहा छ, पत्रकार क्षेत्रलाई थाहा छ, तपाईँहरूले कभरेज पनि गर्नुभएको छ। हामीले त्यो ठाउँमा परेड खेलाएर हाम्रो साथीहरूले अहिले पनि घेराबारा गरेर बसिरहनु भएको छ। हामीले त्यहाँ कब्जामा लिएका छौँ। हामीले यो पूर्व नै बडा संयमतापूर्वक, धैर्यपूर्वक अमेरिकी राष्ट्रपति समक्ष पनि दूतावासमा प्रवेश गरेर पत्र बुझाएका थियौँ। यहाँहरूले कभरेज गर्नुभएको थियो। हामीले भनेका थियौँ त्यो पत्रमा बडा स्पष्टसँग। म एकपटक साथीहरूलाई सम्झाउन चाहन्छु। त्यति बेला हामीले उहाँहरूले पत्र हामीलाई जवाफ दिनुभयो इमेलमा पनि। 45 मिनटसम्म गएर छलफल गरौँ अमेरिकी दूतावासमा। एउटा देशले अर्को देशलाई गर्ने आर्थिक सहयोग पछाडिको दर्शन के हो? त्यो देशका नागरिक हितमा सहयोग गर्ने राष्ट्रप्रतिको सकारात्मक भावना वृद्धि होस् भनेर हो नि। तपाईँले गर्ने भन्ने सहयोगका कारणले तपाईँ विरुद्ध नेपालबाट आक्रमणको तयारी पनि भइरहेको छ। तपाईँ जबरजस्ती अनुदान भनेर कोच्याउन खोजिरहनु भएको छ। अनुदानमा ब्याज लाग्छ। अघि आदरणीय भरत दाहालज्यूले प्रस्तुत गर्नुभएको संयुक्त वक्तव्यमा यहाँले बुदागत रूपमा सुन्नुभयो। दान भनेपछि दान हुन्छ। हामीले त्यति बेला भनेका थियौँ कि प्रिय राष्ट्रपति अमेरिका जो बाइडेन कुनै पनि देशबाट अर्को देशमा गरिने आर्थिक सम्झौताको उद्देश्य जनताबीच सकारात्मक प्रभाव पार्नु हो। यस सन्दर्भमा एमसीसीको कारण नेपाल अमेरिका सम्बन्ध जनस्तरमै खराब हुँदै गइरहेको बताउनु पर्दा हामीलाई दुःख लागेको छ। एमसीसीको कारण नै तिम्रो देशप्रति नेपाली जनताको भावना अझ नकारात्मक बनिरहेको छ। तर पनि तिमी किन एमसीसी अझै नेपालमा लागू गराउन चाहन्छौ? यो निश्चित छ कि एमसीसी नेपालमा लागू गरिए पनि अन्य देशमा चाहिँ नेपालमा पनि असफल हुनेछ। यसबाट अमेरिकी योजनाको असफलता अझै बढ्नेछ र अमेरिकालाई नै अझै यसबाट बेफाइदा हुनेछ। नेपाली जनताको विरोधकै कारण नेपालको संसदले हालसम्म एमसीसी पास गर्न नसकी समय अझै माग गरेको छ। अब तिम्रो तर्फबाट एमसीसी पास गर्न थप समय दिने हो भने नेपालमा रक्तपात मचिनेछ र भविष्यमा एमसीसी आबद्ध व्यक्तिहरू पनि असुरक्षित हुनेछन्। तिम्रा कर्मचारीहरू असुरक्षित हुनेछन् र एमसीसीका कर्मचारीहरू नेपालमा असुरक्षित हुनेछन्। त्यसैले एमसीसी नेपालमा लागू नगर्नु अनुरोध सहित सही सम्बन्धका लागि नेपाली जनताको तर्फबाट हामी सबै यहाँ उपस्थितहरू तपाईलाई आग्रह गर्दछौँ र यो अनुरोध गर्दछौँ। विश्वास छ तिमीले आफ्नो हितको रक्षा गर्नेछौ। यो हामीले नेपालको हित त छँदैछ, तर अमेरिकीहरूले पनि आफ्नो हितको रक्षा सोच्ने हो भने उसले बडा गम्भीरतापूर्वक यो बारेमा अब समय थप गर्न जो गरिएको छ। नेपालको प्रधानमन्त्रीको तहबाट पूर्व प्रधानमन्त्री समेतले हस्ताक्षर गरेर त्यहाँको एउटा नेपालका लागि सहसचिव सरहको व्यक्तिलाई जो लम्पसार परेर पत्राचार गरिएको छ। हामी यसको गम्भीर रूपमा राष्ट्रघात भएको मात्र होइन, राष्ट्रद्रोहको मुद्दा लाग्नुपर्ने सम्मको काम यिनीहरूले गरेका छन्। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, यहाँहरूलाई पक्कै पनि जानकारी छ कि एमसीसीको सेड्युल नम्बर 52 ले के भन्छ? नेपालमा नेपालको सरकार छैन भन्छ। नेपालको सरकार होइन भन्छ। एमसीसीका लागि इन्डियन सरकारको सम्मतिमा नेपालले परियोजना प्रस्तुत गर्नुपर्छ भन्छ। नेपाल हेज टु सबमिट द प्रोजेक्ट रिपोर्ट इन कन्सेन्ट अफ द गभर्मेन्ट अफ इन्डिया। यो भनेको के हो? सरकार छैन नेपालमा, नेपालको सरकार मानिँदैन, नेपालका लागि सरकार भनेको इन्डियामा छ भन्छ। यति हदसम्मको
सम्झौतामा हस्ताक्षर गर्नुपर्ने कारण। अर्को साथीहरू, म महत्त्वपूर्ण रूपमा यसै बिचमा थप्न चाहन्छु अघि भएको प्रश्नमा। तपाईँले देख्नुभयो नि योगेश भट्टराईको अनुहार, तपाईँले देख्नुभयो नि रामकुमारी झाँक्रीको अनुहार, तपाईँले देख्नुभयो नि युवा भनिएकाहरू। एकचोटि आग्रह गर्नुहोस्, कुन युवालाई जिताउँदै हुनुहुन्छ? युवा त्यो बुवासोको नयाँ पुस्ता बुवासै हुँदो रहेछ। अहिले यति मात्र भनौँ कि हामी यस सम्बन्धमा एमसिसीलाई असफल बनाउन जुनसुकै पनि कदम उठाउनका लागि तयारीमा छौँ। यो अब एमसिसी पास गर्नका लागि संसदको कार्यसूचीमा आउने दिन त्यो आइसकेपछि यो भनेको के हो भने सांसदहरूलाई हामीले यस पूर्व नै इमेल एड्रेस, टेलिफोन, ल्यान्डलाइन समेत सार्वजनिक गरेर नागरिकहरूलाई आफूले मतदान गरेको सांसदलाई एमसिसीका पक्षमा मतदान नगर्न, पास नगर्नका लागि आह्वान गर्नुहोस् भनेर नागरिकलाई गरेका छौँ। धेरै यसको अडियो रेकर्डहरू पनि हामीले सार्वजनिक गरेका छौँ। यति गर्दा गर्दै अझै पनि हामी यो 2-3 दिन बिचमा हाम्रो यो चाहिँ संयुक्त रूपमा आह्वान गरेका छौँ, गर्छौँ। अझै पनि हाम्रा अफिसियल साइट र पेजहरूमा राख्छौँ। एकचोटि आह्वान गर्छौँ, दोस्रो पटक कार्यसूचीमा आइसकेपछि त्यो दिन संसदतर्फ बढ्ने सांसदहरूको कुन डेरा कहाँ छ, कुन रोड नम्बरमा प्रयोग गर्दै जानुहुन्छ, कहाँ बस्नुहुन्छ, यो सबै हामीसँग रेकी छ, हामीले गरेका छौँ। र संसदमा त्यो दिन प्रवेश गर्न उहाँहरू जानुभयो भने हामी उहाँहरूलाई संसद भवनभित्रसम्म प्रवेश नगर्ने अवस्थामा नागरिकको तर्फबाट पुर्याउँछौँ। यो भौतिक कारबाही होइन, भौतिक व्यवधान हामी खडा गर्छौँ। भौतिक व्यवधान खडा गर्छौँ। भौतिक व्यवधान खडा गरेर हामी संसद भवनसम्म प्रवेश नगर्नका लागि पहिला आह्वान गर्छौँ। प्रवेश गर्ने स्थिति रह्यो भने त्यो दिन हामी व्यवधान गर्छौँ। र नेपालमा एमसिसीको कर्मचारीहरू अहिले एमसिएका कार्यालयमा जति आबद्ध कर्मचारी छन् ती कर्मचारीहरूलाई तत्काल जागिर छोड्न आह्वान गर्छौँ। नत्र उहाँहरूको सम्बन्धमा नागरिकले जे पनि कारबाही गर्न सक्छन्। त्यसबाट बच्नका लागि एमसिसी सम्बद्ध एमसिएका कर्मचारीहरूलाई जागिर पनि छोड्न आह्वान गर्छौँ। सांसदहरूलाई पनि त्यो दिन संसद प्रवेश नगर्न आह्वान गर्छौँ। गर्ने जबरजस्ती भयो भने त्यसमा भौतिक व्यवधान खडा हुनेछ। सभा समारोह जुलुस नगर्नु भनेर प्रतिबन्ध लगाएको छ। यसको बिचमा तपाईहरुको आन्दोलन नेपालको संविधानको धारा 48ले सार्वभौम सत्ता, मलाई मेरो नेतृत्व वर्गबाट छुट्याउनुस् भन्नुभएकोले एकदमै छोटोमा भन्छु कि नेपालको संविधानको धारा 48ले राष्ट्रियताको, सार्वभौम सत्ताको, अखण्डताको रक्षा गर्नु नागरिकको कर्तव्य हो भनेको छ। त्यो संविधानको धारा 48ले भनेको विरुद्ध राष्ट्रियताको, सार्वभौम सत्ताको, स्वाधीनताको रक्षा गर्न उभिनलाई प्रतिबन्ध लगाउने को हो? को हो त्यो? को सिडियो? को गृहमन्त्री? को सरकार? नेपालको संविधानको धारा 48 भन्दा ठुलो हो। त्यसैले नेपालको संविधानको धारा 48लाई सिरोपर गर्दै त्यो दिन हामी यो छातीमा गोली लाग्ने स्थिति भए पनि हामी त्यो आदेशको उल्लङ्घन गर्दै हामी सडकमा आउनेछौँ। सांसदहरूलाई हामी भौतिक रूपमा व्यवधान खडा गर्नेछौँ। संसदभित्र प्रवेश गर्न नसक्ने स्थिति बनाउँछौँ। तपाईँको छोरोलाई, तपाईँको छोरीलाई, तपाईँको बुहारीलाई त्यो दिन संसद नजानुहोस् भनेर भन्नुहोस्। घरमा भएको सांसदका बुवा आमाहरू, श्रीमतीहरू, दिदीबहिनीहरूले समेत। यसकारण सुरक्षित रहन हामी संविधानको धारा 48को सिरोपर गर्दै राष्ट्रियताको, स्वाधीनताको, स्वतन्त्रताको, सार्वभौम सत्ताको रक्षा गर्नका लागि जुनसुकै रूपमा पनि भौतिक व्यवधान खडा गर्न तयार हुनेछौँ। नेता हुनुहुन्छ र आज हामीहरू चाहिँ यो एमसिसी सम्झौतालाई खारेज गर्नको निम्ति जनताको मत र जनताको शक्ति जागृत गर्न केही कार्यक्रम गर्न गइरहेका छौँ। आउने 26 माघमा हामीले त्यो पत्रकार सम्मेलन, त्यो वक्तव्यबाट उहाँले अरू कुराहरू प्रश्न गर्नुहुनेछ, हामी गरिरहेका छौँ। र त्यस सिलसिलामा आज पत्रकार मित्रहरूलाई हाम्रा वेदनाहरू, हाम्रा कथाहरू, हाम्रा उद्देश्यहरू र हाम्रा सङ्घर्षहरूका भावनालाई जनतामा पुर्याइदिनु हुनको निम्ति हामीले यो रिपोर्टर्स क्लबका साथीहरू मार्फत हामीले अनुरोध गऱ्यौँ। आइदिनु भएकोमा म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले यति मात्रै भनौँ कि यो 2074 सालको भदौमा सही गरिएको नेपाल सरकार र एमसिसी
कम्पनीसँग सही गरिएको जुन सम्झौता छ सुरुमै त्यसलाई संसदबाट अनुमोदन गर्ने लेखिएको थिएन। पछि 1 वर्षपछि त्यसलाई संसदद्वारा अनुमोदन गर्ने एमसीसी हेडक्वार्टरबाट नेपालमा लिखत आयो। यहाँका कर्मचारीहरू अथवा सरकारले मन्त्री र उच्च पदस्थ कर्मचारीहरूले विगतको नजिर पनि हेर्दै नहेरी यस्ता परियोजनासँग सम्बन्धित सन्धिहरू सम्झौताहरू कहिल्यै पनि नेपाल सरकारले संसदले अनुमोदन गरेको नजिर छैन। त्यो पनि नहेरी र संविधानको प्रावधान पनि नहेरी बरु त्यसमा गर्नु नपर्ने कुरालाई पनि थोपेर र त्यो अनुमोदन गरेपछि त्यसको दुष्प्रभाव के हुन्छ? संसदले अनुमोदन गरेपछि खुद त्यो कानुन बन्छ र त्यसमा जे लेखेका छन् ती कानुन सरह हुन्छन्। त्यसमा ढोली विवाद हुँदा यो सम्झौता नै नेपालको संविधान कानुन संसदका कुनै पनि डकुमेन्टभन्दा माथि हुन्छ भन्ने लेखिएको छ। त्यसले त्यहाँ लाछाप लाग्छ त्यसमाथि। हो यस्तो त्यसको जुन परिणाम हो त्यो कुरालाई पनि विचार नगरी र एमसीसीले जुन हक यो सम्झौताबाट पाएको छ नेपाल सरकारलाई पनि गाइड गर्ने नेपाल सरकारभन्दा पनि माथि रहने हक पाएको छ। त्यो हक पनि कानुन बन्छ भन्ने कुरालाई नहेरिकन जुन ढङ्गले नेपाल सरकारले त्यसलाई संसदबाट अनुमोदन गर्ने स्वीकृति पठायो त्यो स्वीकृति अनुसार नै अब आउने फरवरी 28 भित्रमा यसलाई अनुमोदन गर्ने अमेरिकी सरकारको दबाब छ र यहाँको वर्तमान परामदेशबाट स्थापित सरकार जसको प्रधानमन्त्री श्री शेरबहादुर देउवा हुनुहुन्छ उहाँको बढी चर्को दबाब छ र त्यस अगाडि झुकेर सांसदहरूले त्यहाँका दलहरूले यसलाई अनुमोदन नगरौँ र अनुमोदन गरेर जुन नेपाललाई नव उपनिवेश जस्तो बनाउने र नेपाललाई एउटा संयुक्त राज्य अमेरिकाको क्रीडा स्थल मात्रै होइन युद्धस्थलमा परिणत गर्ने हाम्रो स्वतन्त्रता सार्वभौमसत्तालाई खण्डित गर्ने अब अमन चैनको साथमा बसेको नेपाललाई द्वन्द्वमा घसिट्ने जुन प्रयत्न भइरहेको छ त्यसलाई असफल पार्नको निम्ति सारा देशभक्त नेपालीहरू चाहे जुन राजनीतिक पार्टीमा हुन् जुन आस्थामा हुन् जुन जाति जात धर्ममा हुन् सबैले यो देशको स्वतन्त्रता सार्वभौमसत्तालाई जोगाउनको निम्ति उठ्नुपर्ने अहिलेको आवश्यकता छ। त्यही आवश्यकतालाई तपाईहरू मार्फत जनतामा पुर्याउनको निम्ति त्यो अपिल जनताको जानकारीमा पुर्याउनको निम्ति हामीले पत्रकार सम्मेलन आयोजना गरेका छौँ। अहिले हाम्रो यसको सञ्चालक लोककृष्ण भट्टराईजीले यो आयोजना गर्ने दलका सङ्गठनका अभियानका मोर्चाका यहाँ आज आउनुभएका प्रमुख नेता या नेताहरूलाई उहाँले चाहिँ आसन ग्रहण गराइसक्नु भएको छ। म यहाँलाई भनौँ त्यो यो आजको प्रेस वक्तव्यमा नेताहरूको हस्ताक्षर हुँदैछ। त्यो हस्ताक्षर भइसकेपछि चाँडै नै फोटोकपी आएर पत्रकार मित्रमा वितरण हुनेछ। त्यसभन्दा अगाडि हामीसँग त्यो पत्र भनौँ हाम्रोको यो आजको प्रेस वक्तव्य यो आन्दोलनको तर्फबाट यी दलहरूको सङ्गठन मोर्चा अभियानको तर्फबाट जारी गरिने जुन छ त्यो हामीसँग छ। त्यसलाई हामी यहाँ तुरुन्तै प्रस्तुत गर्नेछौँ। यो काम गर्नु हुनको लागि मैले यति बोल्दै हाम्रो सञ्चालक लोककृष्णजीलाई अनुरोध गर्दै मैले अहिलेको मेरो मन्तव्यलाई टुङ्ग्याएँ। पछि प्रस्ताव आइसकेपछि त्यो वक्तव्यका विषयमा वक्तव्य प्रस्तुत गर्ने साथीहरूले केही कुरालाई स्पष्ट गर्नुहुनेछ। ओभरअल राजनीतिको विषयमा केही कुरा आयो भने